सबैलाई धेरै धेरै माया 74 तपाईँ यहाँ हुनुहुन्छ है विधायक तर एक भाइ हारे पनि त्यति बेला दुःख चाहिँ लाग्यो तर अहिले चाहिँ अब मेरो माइला भाइ बेचो एलन थापाको टिम फाइनल पुग्दा चाहिँ अब खुसी लाग्यो बल्ल यो यहाँको चाहिँ सबै कुराहरू कम्प्लिट प्याकेजमा हामी बल्ल आए जस्तो त्यो महसुस भयो होइन बल्ल एउटा पाए जस्तो लाग्यो आफूले होइन सो एकदम खुसी छु अब फाइनल पनि जित्यो भने अझै बढी खुसी हुनेछु होइन खास एक गेमको लागि आएको थिएँ तर अब यहाँ माहौल त्यस्तै भयो सिक्किमको माया बढी पाइयो अनि त्यस कारण पनि यहाँ अलिक बढी बसियो अब बसिसकेपछि अब फाइनल पनि अफकोर्स हेरेर गइन्छ र राजस्थान युनाइटेडलाई अहिले नै फाइनलको लागि बेस्ट विशेष भन्न चाहन्छु हजुर त पहिलाबाट नै खेलिसक्नु भएको हजुरको भाइ विनर पनि हुनुभएको है यो टुर्नामेन्ट विषयमा अलिकति होइन अब 2018मा आउँदा पनि माहौल यस्तै थियो गरम थियो मजा आएको थियो त्यति बेला हामी मनाङ पर्सेन्टबाट आउँदाखेरि च्याम्पियन पनि भयो र अहिले चाहिँ अब ठ्याक्कै आफ्नै भाइ आफ्नै ब्लड होइन आफ्नै फ्यामिली मेम्बरको यसरी सदस्य फाइनल पुग्दाखेरि अझै बढी खुसी लाग्दो रहेछ त्यो मोमेन्टहरू रिकल पनि भइरहेछ र फाइनलमा चाहिँ जसरी हुन्छ च्याम्पियनै होस् भन्ने मेरो शुभकामना हो अब गेम हो अब लेट्सी अब के हुन्छ होइन त्यति बेला थाहा होला तर मलाई म आशावादी छु यो पालि चाहिँ राजस्थान युनाइटेड च्याम्पियन हुन्छ र अब अफकोर्स भाइको लागि पनि बसिरहेको छु भाइ खेलिरहेको छ भाइलाई पनि अलिकति राहट होस् सपोर्ट होस् भनेर बसिरहेको हो र स्पेसली हाम्रो भुटिया फ्यामिली मजा बसिरहेको छु हाम्रो फ्यामिली मेम्बर मेरो अर्को मैले सिक्किममा आएर पाएको हाम्रो भुटिया फ्यामिलीलाई पनि धेरै धेरै माया र सिक्किमवासी सबैलाई धेरै माया भन्दै फाइनल हेर्न आउनु होला मसँग हेर्न अन्तमा दार्जिलिङको फ्यानहरू उहाँलाई एक शब्द राखिदिनुहोस् होइन दार्जिलिङमा पनि धेरै हुनुहुन्छ पहिलेबाट मलाई थाहा छ होइन तर म आउने मौका चाहिँ छुट्दैन तर फाइनल पछि चाहिँ लेसी टाइम भयो भने चाहिँ म आउने सक्दो प्रयास गरेर एक दिन मजाले घुमेर चाहिँ नेपाल फर्किने मेरो योजना हो सो होप फर द बेस्ट अनि दार्जिलिङको वासीलाई सबैलाई धेरै धेरै माया 74